चारै जना कोचको चाहिँ हामीले एक एक लाइन गीत चाहिँ हामी सुन्ने छौ दीप सर चाहिँ अब आफैमा अब त्यस्तो मान म त त्यही भन्छु कि मान होइसिन्छ अनि अब उहाँको गीतहरू नै एकदमै राम्रो एकदमै राम्रो लाग्छ मलाई 50 वर्ष भयो नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको योगदान 70 वर्षको भइसक्नु भयो म त दूर देखि आए तिम्रो याद बोकेर जाउला माया साथै मारो धेरै साथै मारो धेरै नाच्दै गाउँदै रातमा त्यो जुनेली तिमीलाई देखेर हिमाल हाँसेको म बिना कसै कसैलाई मुस्किल छ पोखरामा सुख दुख बिसाउने साझा चौतारी bishalchautari.com सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भइसकेको छु दर्शकवृन्द तपाईँहरूले विशाल चौतारी टिभीमा भूमिका रिजालजीसँगको कुराकानी हेरिरहनु भएको छ यो सेगमेन्टमा भनेदेखि हामीले भोइस अफ नेपाल सिजन 3 कोचहरूको हामी चाहिँ उहाँको स्वरबाट हामी थोरै थोरै गीत हामी सुन्नेछौँ सो यो टास्क चाहिँ तपाईँलाई मैले दिएँ होइन चारैजना कोचको चाहिँ हामीले एक एक लाइन गीत चाहिँ हामी सुन्नेछौँ सँगै उहाँ कस्तो लाग्छ के लाग्छ त्यो पनि हामी सुन्नेछौँ ओके सुरु गरौँ महागुरु कोच दिप सरबाटै जाऊँ न होइन सुरुमा ओके दिप सर चाहिँ अब आफैमा अब त्यस्तो मान म त त्यही भन्छु कि मान होइसिन्छ अनि अब उहाँको गीतहरू नै एकदमै राम्रो एकदमै राम्रो लाग्छ मलाई 50 वर्ष भयो नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको योगदान 70 वर्षको भइसक्नु भयो र पनि जस्ताको तस्तै हुनुहुन्छ होइन त्यही त एकदमै भोइसमा पनि अब उहाँहरूसँग त्यसरी उहाँहरूको अगाडि गाउन पाउनु नै अब हाम्रो लागि त एकदमै धेरै ठुलो कुरा हो नि त ओके उहाँकै गीत हामी सुन्नेछौँ हुन्छ ओके म त दूर देखि आए तिम्रो याद बोकेर म त दूर देखि आए तिम्रो याद बोकेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर हस् थ्याङ्क यू सरी दिप सर मैले हजुरको गीत राम्रोसँग एकदम नाइस ट्राई थियो म धेरै सुन्छु तर आउँदै आउँदैन क्या एकदमै राम्रो हुन्छ ओके अब हामी नेक्स्ट वान कसको गाउँछौँ अब राजु ओके राजु दाई राजु दाई राजु दाई ठ्याक्कै सम्झिँदाखेरि के याद आउँछ कि राजु दाईको त हाँस हो डिम्पल याद आउँदैन एकदमै क्या क्युट क्युट लाग्छ स्माइल कस्तो लाग्छ पर्सनल्ली चाहिँ उहाँ पहिले किनभनेदेखि उहाँको त पहिले पनि चर्चा थियो अहिले पनि चर्चा त्यही माथि फेरि उहाँ कहिले पनि बुढो पनि हुनुहुन्न दाई त जहिले हेर्दा नि त्यस्तै अनि अब हामी सानै हुँदै उहाँको सङहरू सुनेको अनि राम्रो लाग्छ उहाँ पनि एकदमै अब कति सुनेको गीतहरू अब पहिला पहिला त यस्तो युट्युबहरू हुँदैन थियो एफएममा उहाँको गीतहरू कति सुनेको राम्रो लाग्छ ओके हामी उहाँको अब एउटा गीत हामी सुन्नेछौँ तपाईँको आवाजमा हुन्छ दाईको चाहिँ यो गीत मलाई एकदमै मनपर्छ क्या
अनि दाई टर्न हुनुभएको भए चाहिँ म यही गीत गाएर अनि उहाँको टिममा जान्थेँ राजु दाइ अब सिजन छ आउँदैछ आउनुहुन्छ उहाँ ओके तरै तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जवनलाई हो देखेर पिरती गासेको पिरती गासेको ओके अब नेक्स्ट वान प्रमोदजी प्रमोदजी चाहिँ ठ्याक्कै व्यक्तिगत लाइफमा कस्तो लाग्छ हुन्छ नि उहाँलाई ठ्याक्कै सम्झिने बित्तिकै प्रमोद खरेल भन्ने बित्तिकै के याद आउँछ प्रमोदलाई अब प्रमोदाईको चाहिँ त्यही गीत त्यही म बिना कसै कसैलाई सायद मैले प्रमोद दाईलाई चिनेको भने त्यही गीत होला क्या अब यो गीत चाहिँ प्रमोद खरेलको रहेछ भनेर सुनेको ब्लकबस्टर गीत हैन उहाँ पर्सनली चाहिँ कस्तो लाग्छ पर्सनली त्यस्तो पर्सनली त चिनेको नि छैन नि त जस्तो उहाँले तपाईँलाई नचिन्नु होला तपाईँले चिन्नु भएको छ नर्मल्ली कस्तो लाग्छ कमेन्टहरू गर्दा पनि एकदम राम्रो कमेन्ट गर्नुहुन्छ हुन त सबैजनाले राम्रो गर्नुहुन्छ उहाँ पनि अब उहाँले चाहिँ अब कसरी अगाडि बढ्ने यस्तो गर यता गर भनेर सबैजनालाई भनिराखिसकेको हुन्छ नि त अनि राम्रो एकदम राम्रो लाग्छ हेल्पफुल हुनुहुन्छ जस्तो लाग्छ ओके अब हामी उहाँकै गीत थोरै हामी सुन्नेछौँ मै मुस्किल छ पोखरामा भन्ने न त खासै राम्रोसँग गाउन त आउँदैन अब मेरो आफ्नै आफ्नै भर्सनमा हुन्छ होला आफ्नै भर्सन झन् राम्रो हुन्छ प्रमोद दाई छक्क पर्नुहुन्छ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा एकदमै राम्रोसँगले गाउनु भयो ओके अब हामी लास्ट हाम्रो तृष्णा गुरुङ उहाँ चाहिँ कस्तो लाग्छ राम्रो लाग्छ उहाँको सङहरू पनि राम्रो हुन्छ सुनिरहेको हुन्छु मैले राम्रो लाग्छ उहाँलाई चाहिँ ठ्याक्कै देख्ने बित्तिकै चाहिँ के याद आउँछ कि गुलाबको फुल उहाँलाई अब अहिले त उहाँलाई उहाँलाई सम्झिँदा अब त्यही अब मलाई गर्नुभएको कमेन्टहरू अब यस्तो यता त्यता अब त्यही कुराहरू याद आउँछ त्यस्तो राम्रो कमेन्ट गर्नुहुन्छ राम्रो गर्नुहुन्छ त्यही याद आउँछ ओके उहाँकै हामी एउटा गीत हामी तपाईँको आवाजबाट सुन्नेछौँ हुन्छ उहाँको गीत चाहिँ जति सुने पनि मलाई गाउनै आउँदैन एकदम गाह्रो हल्का थोरै गाइदिन्छु जाउला माया साथै मारो धेरै साथै मारो धेरै नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिराती ओ तेनु शिर माथि माया पिराती ओ तेनु शिर माथि अझै सुनिराख्नु लागिरहेको थियो क्या यो गीत त झन् एकदम मिठो गाउनुभयो होइन अब जस्तो भोइस अफ नेपालमा चाहिँ तपाईँले ब्लाइन्ड अडिसनमा
ठ्याक्कै चारैजना कोच चाहिँ टर्न हुनुभएको थियो भनेदेखि कसकोमा जानुहुन्थ्यो होला कि अनेस्टली भएर भन्दा म त राजु दाइ यसरी अर्को वर्षहरूले नगर्नु होला होइन होइन अब अर्को वर्ष फेरि अर्कै अब सिजन फोरमा फेरि अरू नै मन पर्न सक्छ नि त अहिलेको यो टाइममा मात्र होइन अब उहाँ ट्रन भइसकेको भए चाहिँ राजु दाईकैमा जान्थे राजु दाईको चाहिँ त्यस्तो धेरै मनपर्ने चाहिँ के छ कि चारजनामा राजु दाई बेस्ट हुनु उहाँ चाहिँ होइन उहाँ चाहिँ अब हामी जस्तै एकदम बच्चा जस्तो टाइपको भइसिन्छ नि त अनि अब त्यस्तै गीतहरू पनि राम्रो हुन्छ हुन त सबैजनाको राम्रो नै हुन्छ राम्रो हुन्छ अनि त्यही नै अब उहाँ चाहिँ धेरै मनपर्छ ओके अब ठ्याक्कै भैसव नेपालमा जब हुन्छ नि तपाईँको ब्लाइन्ड अडिसन सकिसकेपछि होइन बिहाइन्ड द सिन चाहिँ के भएको थियो कि अलिकति किनभने जुन क्यामेरामा नदेखाइएको पार्टहरू चाहिँ के भएको थियो अलिकति भावुक हुनुभयो कि भएन म त त्यस्तो केही भएन किनभने अब मिस्टेकहरू मेरै थियो नि त मिस्टेकहरू कति अब मैले राम्रो मैले सोचे जस्तो मैले प्र्याक्टिस गरेँ जस्तो त्यहाँनिर गर्न सकिरहेको थिइनँ अनि त्यही भएर नि मलाई फेरि म त्यस्तो सानो मन गर्न आउँदैन एकदम ठुलो विशाल दिन गयो है विशाल चौतारी टिभीमा त्यस्तै अनि राजु दाइले पनि अनि यसै नै सबैलाई सानो मन नगर्नु भनिसिन्छ अनि सबै राजु दाइले भनिसकेको छ अनि त्यही पनि अब उहाँले नभने पनि मलाई त्यस्तो सानो मन गर्ने अब त्यो पब्लिकतिरै न त्यस्तो अब रुँदै हिँड्ने त्यस्तो चाहिँ गर्न मन लाग्दैन अब अब सुख दुःख यताउति भइहाल्छ नि अब दुःख भयो भनेर अब जता पनि रुँदै हिँड्नु त भएन नि त आफ्नो दुःख आफैसँग हुन्छ हैन त्यो दुःख पनि अब दुःख बिसाउने पनि ठाउँ छुट्टै हुन्छ जस्तो विशाल चौतारी टिभी सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी बिसाउने साझा चौतारी विशाल चौतारी त्यो पनि हो अनि म चाहिँ जति दुःख भए पनि अनि जहाँ गए पनि मलाई रुम चाहिँ आउनै पर्छ कि रुममा आउनै पर्छ रुममा आएर अनि अब कतै अब बाहिरतिर कसैले केही कुरामा अब मान्छेले मान्छेहरू अब सबै बोल्दाखेरि कति कुराहरूले मन दुखाइराख्छ नि त अनि त्यस्तो केही कुरा छ भने पनि अब म घरमा आएर मन दुखाउने ठाउँ छुट्टै हुन्छ कि आफैभित्र छुट्टै बसेर एक्लै बसेर अनि लाइक मलाई चाहिँ फेरि एकदम सुनसान ठाउँमा अनि रुम पनि एकदम एक्लै रुममा पनि एक्लै बस्ने अब बानी नै लागिसक्यो कि अनि एक्लै हो त्यसरी एक्लै बस्न मन लाग्छ अनि त्यही अनि कतै अब चित्त दुखेको छ भने पनि घर आउने अनि आएर गिटार चाहिँ मेरो बेडकै छेउमा छ अनि आउने अनि लाइक अब सुत्ने बेलामा पनि एकचोटि निकाल्ने अनि मजाले खासै राम्रो बजाउन त आउँदैन अनि हल्का सिक्दैछु बजाउँछु अनि त्यतिकै अब त्यो यतिकै बजाउँदा पनि कस्तो आनन्द हुन्छ क्या अनि सबै अनि त्यही गीतहरू गाउने ठुलो स्वरमा अब अनि घरमा आएर अनि त्यसै गरेर अनि त्यो सबै दिनभरि सबै घरमा स्वरहरू छोडेर आउनुहुँदो रहेछ त्यही भएर इन्टरभ्यूमा पनि सानो स्वर होला होइन अनि दिनभरिको त्यो कुराहरू सबै अनि आउट गर्ने अनि मजाले सुत्ने तपाईँको छुट्टै एउटा होइन आफ्नो एउटा व्यक्तित्व हुन्छ नि व्यक्तित्व पनि छुट्टै किसिमको रहेछ होइन विशाल चौतारी टिभीलाई तपाईँको चाहिँ समय दिनुभयो धेरै कुराहरू हामीले सेयर गर्न पायौँ थ्याङ्क यू सो मच हजुरलाई अन्तिममा तपाईँको जति पनि भोइस अफ नेपालबाट तपाईँलाई चिन्ने दर्शकहरूको लागि केही भन्दै हामी छुट्नेछौँ
दर्शकहरुलाई भन्दा पनि पहिला चाहिँ हाम्रो भ्वाइस अफ नेपाल टिम अनि हाम्रो लक्ष्मण सर अनि झर्ना दी उहाँलाई चाहिँ म एकदमै दीलाई चाहिँ एकदमै धेरै मिस गर्छु कि उहाँ चाहिँ उहाँ एकदमै मजाले बोल्ने कस्तो लाइक अब आफ्नो मान्छे जस्तो मेरो मम्मी पछि मलाई सायद आफ्नो लागेको मान्छे नै उहाँ हो क्या अनि उहाँलाई धेरै मिस गर्छु अनि हाम्रो सर सुशील सर लक्ष्मण सरहरू सबैजना के भन्छ भ्वाइस अफ नेपाल टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो हिमालयन टेलिभिजन सबैजनालाई धेरै धेरै धन्यवाद अनि अब मलाई यति धेरै माया गर्ने मैले त्यति धेरै मिस्टेकहरू मेरै हुँदाखेरि पनि अब यति राम्रो पोजिटिभ त्यो सल्लाह सुझावहरू दिने अनि दर्शकहरूलाई चाहिँ के बोल्नु भएको छ सुनिरहेको छैन धेरै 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 धन्यवाद दिन चाहन्छु सबैजनालाई धेरै धेरै सम्झना अनि मैले त्यो म्यासेजहरू यताउता त्यो उसमा धेरै नै आइरहेको थियो सबैजनालाई मैले रिप्लाई पनि गर्न सकिरहेको छैन सबैजनालाई सरी अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच हजुरलाई पनि थ्याङ्क यू नमस्ते नमस्ते सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com